संसारमा सुख छैन, भगवानमा सुख छ। यस विषयमा प्रवचन दिने क्रममा अहिलेसम्म हामीले बुझ्यौं कि जुन सुख हामी चाहन्छौं त्यो सुख संसारमा छैन। किनकि जुन सुख हामी चाहन्छौं त्यसको तीनवटा लक्षणहरू हुन्छन्। पहिलो लक्षण, त्यो सुख अनन्त मात्राको हुन्छ। यो हामीले बुझ्यौं। केही बेर सोच्यौं भने पनि हामी यही निष्कर्षमा पुग्छौं, हो मलाई अनन्त मात्राकै आनन्द चाहिन्छ। दोस्रो लक्षण के बताइयो, कसलाई याद छ? त्यो आनन्द प्रतिक्षण बढ्दै जान्छ। यो दोस्रो लक्षण। र तेस्रो लक्षण, सधैँ रहिरहन्छ। यी तीनवटा लक्षणले युक्त हुन्छ आनन्द, सुख, ह्याप्पिनेस। र त्यही आनन्दको निम्ति हामी प्रत्येक क्षण प्रत्येक कर्म गर्दछौं। के को निम्ति? सुख प्राप्तिको निम्ति, आनन्द प्राप्तिको निम्ति। तर त्यो अनन्त मात्राको प्रतिक्षण बढ्दै जानेवाला, सधैँ रहिरहनेवाला सुख अहिलेसम्म हामीलाई मिलेन। जीवनमा हामीले सुख नै पाएनौं यस्तो होइन, हामीले धेरै सुखको अनुभव गर्यौं। तर ती सबै सुख यसको ठिक विपरीत स्वभाववाला सुखहरू हुन्। जस्तै सीमित सुख। हामी अनन्त मात्राको चाहन्छौं, तर संसारमा मिलेको हाम्रो सुख के भयो? सीमित सुख मिल्यो। हामी प्रतिक्षण बढ्दै जानेवाला सुख चाहन्छौं, तर संसारमा जति पनि सुख मिले घट्दै जानेवाला सुख मिले। हामी चाहन्छौं त्यो सुख सधैँका लागि रहिरहोस्, तर संसारमा अहिलेसम्म हामीले विभिन्न विषयबाट पाएको आनन्द समाप्त भइसक्यो। कहिले समाप्त भयो, कहिले समाप्त भयो। त्यसैबाट हामीलाई अहिले दुःख मिलिराखेको छ। संसारमा आश्चर्यको कुरा के हो भने, जहाँ जहाँ हामीले सुख मान्दछौं यसबाट मलाई सुख मिल्ला भनेर, त्यसैबाट हामीलाई दुःख मिल्छ। हामीलाई हाम्रै श्रीमानबाट दुःख मिल्छ नि, होइन र? अर्काको श्रीमानबाट त दुःख मिल्दैन। हामीलाई हाम्रै श्रीमतीबाट दुःख मिल्छ, अर्काको श्रीमतीबाट त दुःख मिल्दैन। हामीलाई हाम्रै छोराछोरीबाट दुःख मिल्छ, अर्काको छोराछोरी फेल भए पनि, ड्रग एडिक्ट भए पनि, मरे पनि हामीलाई केही मतलब छैन नि। अर्थात् जुन जुन व्यक्तिबाट, जुन जुन विषयबाट, यसबाट त पक्का मलाई सुख मिल्छ भनेर हामीले ठानेका थियौं, त्यसैबाट हामीलाई के मिल्छ? दुःख मिल्छ। यो संसारको स्वरूप हो। किनकि संसारमा सुख छैन। त संसारमा जुन सुखको अनुभव हामी गरिरहेका छौं, जुन जुन वस्तुबाट सुख पाइरहेका छौं, त्यो सुख होइन, सुखाभास हो। आभास मात्रै हो, वास्तविक सुख होइन। वास्तविक सुख त अघि बताइयो नि, अनन्त मात्राको हुन्छ, सधैँ रहिरहन्छ, प्रतिक्षण बढ्दै जान्छ। र यो सुख भनेको भगवान नै हुनुहुन्छ। भगवान नै त्यो आनन्द हुनुहुन्छ, जुन आनन्द हामी नित्य निरन्तर खोजिराखेका छौं। अर्थात् जानी नजानी हामी प्रत्येक क्षण भगवानलाई खोजिराखेका छौं, भगवानलाई चाहिराखेका छौं। मलाई भगवान मिलेको भए म भगवानलाई चाहन्छु, म भगवानलाई प्राप्त गर्नको लागि प्रयत्न गर्छु। यो हाम्रो भित्री आवाज हो। किनकि हामीलाई अहिलेसम्म थाहा थिएन भगवान र आनन्द एउटै हुनुहुन्छ भनेर। मानिलिनुस् कसैले आफ्नो माताजीको परिचय दियो, उहाँ मेरो माताजी हुनुहुन्छ, या उहाँ मेरो मदर हुनुहुन्छ, मम्मी हुनुहुन्छ। दुवै शब्दको त एउटै अर्थ हो नि, होइन र? पर्यायवाची शब्द हुन्। माता भने पनि, आमा भने पनि, मदर भने पनि। त्यसै गरी भगवान भने पनि, आनन्द भने पनि एउटै चिज हो। यो पर्यायवाची शब्द हो, भगवान र आनन्द। त्यसैले संसारमा सुख छैन। यस सम्बन्धी अनेक कथाहरू पनि, दृष्टान्तहरू पनि मैले बताएँ। एउटा व्यक्तिले आफ्नो हराएको औँठी जङ्गलमा हराएर बाटोमा खम्बा मुनि खोजिराखेको थियो नि। हामी पनि त्यस्तै छौं। आनन्द कहीँ अन्तै छ, खोजी कहीँ अन्तै गरिराखेका छौं। हेर्नुस्, यो जुन संसारमा आनन्द छ भन्ने हाम्रो जुन मान्यता हो,
यो धेरै अनादिकालदेखिको मान्यता हो। कसैको एकदम सानैदेखि केही कुराको बानी लागेको छ भने छुटाउन गाह्रो हुन्छ नि, नानीदेखि लागेको बानी भन्छौँ नि हामी, हो कि होइन? त्यसै गरी हामीले पनि अहिलेसम्म संसारमै सुख छ, संसारमै सुख छ, संसारमै सुख छ भनेर मान्यौँ र संसारलाई प्राप्त गर्नकै लागि परिश्रम गऱ्यौँ, प्रयत्न गऱ्यौँ। अब यो त कलियुग हो। अहिले कलियुगमा धन सबैभन्दा ठुलो मानिन्छ युग धर्म अनुसार। त्यसैले सबैजना धनको पछाडि दौडिन्छन् कलियुगमा। नबितेन तर्पणीय मनुष्यो, धनद्वारा तृप्ति हुँदैन। जति धन पाए पनि ल अब मलाई पुग्यो, अब कमाउनु पर्दैन भनेर कसैले भनेको छ र आजको दिनसम्म? कसैले पनि त भनेको छैन। जति धेरै धन भयो त्यति अनर्थ हुन्छ। वास्तवमा शास्त्रमा बताइएको छ, यदि धन धेरै भयो, चाहिने भन्दा बढी धन कसैलाई प्राप्त भयो भने त्यसले 15वटा अनर्थ निम्त्याउँछ। अधिक धन होने से गोविंद राधे, 15 अनर्थ उत्पन्न हो बता दे। 15वटा अनर्थ, अनर्थ भन्नाले जसले हाम्रो सर्वनाश गर्दछन्। दम्भ, काम, क्रोध, गर्व, गोविंद राधे, हिंसा, चोरी आरु झूठ बोलना बता दे, अहंकार, भेद बुद्धि, गोविंद राधे, बैर, अनीति, लंपटता बता दे, जुआ, स्पर्धा, शराब, गोविंद राधे, 15 अनर्थ पूर्ण पतन करा दे। यी 15वटा अनर्थ मिलेर त्यो व्यक्तिलाई पूर्ण रूपले पतन गराइदिन्छ। यदि धेरै धन भयो, कसैसँग आवश्यकता भन्दा बढी धन भयो भने, जति पनि समस्या धनीको घरमै हुन्छ नि, होइन र? एउटा गरिब व्यक्ति छ, झुप्पडी छ भने एउटै कोठामा आमा बुवा छोराछोरी सबै जसो तसो मिलेर बसेका हुन्छन् नि। धन धेरै भयो भने के हुन्छ? सबैको अलग अलग कोठा, भेटघाट पनि उस्तै परे हुँदैन, कोही काठमाडौँ कोही कता, कुराकानी पनि हुँदैन उस्तै परे, खाना पनि आमाले बनाउनु न उस्तै परे, नोकरहरूले बनाउँछन्। त्यहाँ प्रेम हुँदैन, त्यहाँ झगडा हुन्छ। खरबपतिहरूको यहाँहरूले सुन्नुभयो होला न्युजमा पनि, खरबपति बाउले खरबौं रुपियाँ कमाएर गए, दाजु र भाइ लड्दैछन् सम्पत्तिको लागि अदालतमा। धनले गर्दा स्पर्धा, जुवा, शराब, बैर, कुटिलता, अनीति, दुराचार सबै केले गर्दा हुन्छ? धेरै धन भयो भने। त्यसैले संसार धेरै प्राप्त गरेर सुखी कोही पनि भएको छैन। यो चिजलाई दिमागभित्र घुसाउनु छ। सजिलै घुस्दैन एक दिन दुई दिन प्रवचन सुनेर, किनकि यो हाम्रो नानीदेखि लागेको बानी हो। संसारमै सुख छ, कहाँ गुरुजी तपाईँले भनेर हुन्छ? संसार धेरै भएका व्यक्तिहरू कति सुखी जीवन बाँचिराखेका छन्, हामीले पनि त देखेका छौँ। हामी के अनपढ छौँ र? संसारमा पक्का सुख छ, मलाई मिलेको छैन। यो हाम्रो विश्वास हो, गलत विश्वास। विश्वास हेर्नुस् बन्दनीय पनि हो र विश्वास अत्यन्त भयानक पनि हो। यदि सही व्यक्ति, सही वास्तविक गुरुप्रति विश्वास गरेर भगवानमा सुख छ, भगवानमा आनन्द छ भन्ने मानेर साधना गर्यौं भने हामीले भगवानलाई पनि प्राप्त गर्न सक्छौं। तर यदि संसारमा नै सुख छ भनेर विश्वास गरेर संसारलाई प्राप्त गर्नकै निम्ति यो जीवन बर्बाद गर्यौं भने मरिलाने बेलामा त केही पनि लिएर जाँदैन। बड़े बड़े आए गए गोविंद राधे, मन
तन धन अभिमान मिटा दे। ठुला ठुला व्यक्ति, आधी विश्व विजेता अलेक्जेन्डर भए, यहाँले सुन्नुभयो होला इतिहासमा नाम, उनले आधा विश्व जिते र मर्ने बेलामा आफ्ना सिपाहीहरूलाई भने जब म मर्छु कफिनमा राख्दाखेरि मेरो दुवै हात बाहिर निकालिदिनु कफिनबाट। सबैलाई यो एकदम अचम्म लाग्यो कि राजाले किन यस्तो अर्डर दिए। सबले सोधे, उनको मर्ने बेला भएको थियो, वैद्य त्यति बेला जो थिए उनले भनेथे थिए कि अब यो बाँच्दैन भनेर। अनि अलेक्जेन्डरले बताए, हेर म यसकारण कफिनमा तिमीहरूले लिएर गाड्न जब मलाई लिएर जान्छौ त्यति बेला हात बाहिर निकाल्नु भनेर यसकारण बताएको ताकि व्यक्तिहरूले शिक्षा आर्जन गरून्। मैले मेरो साम्राज्य बढाउनको लागि लाखौं व्यक्तिहरूलाई मारिदिएँ युद्धको क्रममा। मैले यही सोचेको थिएँ कि मैले विश्व विजय प्राप्त गरेपछि म सुखी मान्छे बन्नेछु, सुख मिल्नेछ मलाई। तर मलाई जीवनमा पनि सुख मिलेन, कहिल्यै पनि सुख मिलेन। र अब मर्ने बेलामा मैले केही पनि लिएर जाँदै छैन, खाली हात जाँदैछु। जब कफिनबाट मेरो दुवै हात बाहिर निस्किन्छ, व्यक्तिहरूले देख्नेछन् कि हात खाली छ अनि बुझ्नेछन् कि आधा विश्व विजेता अलेक्जेन्डरले पनि मर्ने बेलामा खाली हात गए। त्यसैले संसारमै मस्त रहनु छैन। ध्यान दिनु, संसार आवश्यक छैन यो बताउँदै छैन म, संसार एकदमै आवश्यक छ। संसार सत्य हो, मिथ्या होइन। संसार शरीरको लागि त्यति नै आवश्यक छ जति आत्माको निम्ति भगवानको आवश्यकता छ। हामी शरीर पनि हौ, आत्मा पनि हौ नि। एउटा त हाम्रो शरीर छ, यो शरीरभित्र आत्मा छ। शरीरको लागि संसार आवश्यक छ, परम आवश्यक छ, अत्यन्त आवश्यक छ। बिना संसार यो शरीर एक क्षण पनि रहन सक्दैन। त्यसै गरी आत्माको लागि पनि भगवान आवश्यक छ, आनन्द आवश्यक छ। शरीर एउटा साधन हो त्यो आनन्द प्राप्त गर्नको निम्ति। हामीले के गर्यौं? हामीले आत्मा तत्त्वलाई बिर्सिदियौं, केवल शरीरकै सुखभोगको निम्ति सम्पूर्ण जीवन लगायौं, त्यसैमा बर्बाद गर्यौं। त्यसैले दुवै चिजलाई ब्यालेन्समा राखेर हिँड्नु छ। संसारमा सुख छैन, ठीक हो, तर संसार आवश्यक छ शरीरको निम्ति, बाँच्नको निम्ति। सुख कहाँ छ? भगवानमा नै छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी बन्न सक्छौं। जबसम्म हामी भगवानलाई प्राप्त गर्दैनौं तबसम्म आनन्दकै खोजीमा हामी कैयौं अनन्त जन्म हाम्रा बितिसके। यो हाम्रो आनन्दको खोजी केवल यो जीवनको मात्रै खोजी होइन। ध्यान दिनुस्, हामीले अनादिकालदेखि यही एउटा चिज गरिराखेका छौं, आनन्दको खोजी, आनन्दको खोजी, आनन्दको खोजी। अरू धेरै काम हामीले गर्यौं, तर यही एउटा काम हामीबाट हुन सकेन, आनन्द मिल्न सकेन अहिलेसम्म। भगवानले गीतामा बताउनु भएको छ नि, ममैवांशो जीवलोके जीवभूत सनातन। गीता 15:7। यहाँ हेर्नुस्, सनातन शब्द आयो। सनातन भन्नाले सधैँदेखि, हामी अनादिकालदेखि छौँ, अहिले पनि छौँ र अनन्तकालसम्म रहन्छौँ। यो जीवात्मा मर्दैन। भगवान श्री कृष्णले अर्जुनलाई यही बताउनु भयो, बहुनी मे व्यतीतानि जन्मनानि तव च अर्जुन। गीता 4:5। अर्जुन, तेरो पनि अनन्त जन्म भइसके, मेरो पनि अनन्त जन्म भइसके। यो जुन जन्म मृत्युको चक्करमा हामी घुमिराखेका छौँ, किनकि आत्मा नित्य छ, सनातन छ। नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातन। गीता 2:24। आत्मा नित्य छ, सनातन छ। त्यसैले जब यो शरीर हामीबाट छुट्छ तुरुन्तै हामीलाई अर्को शरीर मिल्छ। तथा देहान्तर प्राप्तिस धीरो तत्र न मुह्यति। गीता 2:13। यो शरीर अन्त्य हुनासाथ अर्को शरीर मिल्छ। त्यसैले बुद्धिमान व्यक्तिहरू यो भ्रममा रहँदैनन् कि यही मेरो अन्तिम जीवन हो। यदि यही अन्तिम जीवन, यही एकमात्र जीवन भएको भए चारवाक सिद्धान्त हाम्रो लागि एकदम सही हो।
यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। केवल यही एउटा जन्म भएको भए जसोतसो सुखसँग बाँच, ऋण काटेर भए पनि घिउ पिउ, मरिसकेपछि सबै खरानी हुने हुन्, न अर्को कुनै जन्म थियो पहिला न अर्को कुनै जन्म हुनेछ भविष्यमा। त्यसैले भगवत प्राप्ति या आत्मकल्याण इत्यादि साधना गर्न आवश्यक थिएन यदि केवल यही एकमात्र शरीर भएको भए।